म त्यो बाइकै भन्न सक्छु Hello and what's up everybody? This is Asnerb. हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है. New day, new vlog and it's really exciting day today cause thumbnailमै देखेर थाहा पाइसक्नु भयो होला आज के हो किन यति धेरै एक्साइटेड छ Asnerb भनेर हैन. यस्तो एक्साइटेड छु म आज यस्तो एक्साइटेड छु हैन. यो भिडियो एक्साइटेड भइसक्यो होला क्या म एक्साइटेड भएको देख्दाखेरि. एन्ड फर्स्टमा अहिले चाहिँ म कहाँ गएर भनिराख्नु भयो होला. सो म अहिले चाहिँ ठ्याक्क लगाएर कोटेश्वर जान्छु. बाइक एकदमै फोहोर छ नि त अस्ति राइड गरेदेखि धुवा छैन. हिजो नि स्कुटरमा राइड गएर आयो अनि त्यही कारणले गर्दा चाहिँ टक्क त्यहाँ गएर बाइकलाई टिरिक्क टल्काएर अनि बल्ल त्यहाँ सुपर बाइक भएको ठाउँमा जानुपर्छ आज मिटअपको ठाउँमा. एन्ड दिस इज द बिगेस्ट सुपर बाइक मिटअप एभर इन नेपाल ह्यापनिङ. अलिकति इङ्ग्लिस मिलेन बट यो पछिको भिडियो भनेको चाहिँ यस्तो बवाल आउँछ यस्तो बवाल आउँछ. बवाल भन्दा नि जे होस् छुट्टै कन्टेन्ट आउँछ कि न मोटो भ्लग पनि हो होइन तर एकदमै अर्को डिफ्रेन्ट कन्टेन्ट आउँछ है. सो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड हिट द नोटिफिकेसन बेल टु अल सो द्याट यु क्यान गेट नोटिफाइड when the next video comes होइन. आज के हो ट्राफिक छ हेर्नु न यहाँ पछाडि मैले घर बाहिर ट्राफिक देखिरहेको थिएँ क्या. एन्ड ग्लोभ्स चाहिँ मैले किन नला भन्दाखेरि चाहिँ एकदमै दुङदुङती गनाउने भएको छ भने कसम. सो वास गरौँ अब आइपुग्न लाग्यो ठाउँ. A few moments later. सो हामीले चाहिँ सब केटाहरूलाई भेटिसक्यो अनि आज चाहिँ हामीसँग एउटा ड्युक छ एउटा V3 छ अनि अर्को एउटा स्कुटर छ. सो वी हेभ अलरेडी एन्टर्ड हियर अनि त्यसपछि अहिले चाहिँ यहाँनिर 1 2 3 4 5 Yeah, I don't believe in destiny. I just do what's best for me. Don't listen to my enemies. They're just full of jealousy. Yeah, this legacy. You gon' see what's left of me. You gon' see success in me. You ain't seen the rest of me. I just wanna be the best at what I know. Better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes. Call me aggressive with my flow. Call me offensive even though Joe, I ain't gonna lie, life's tough. Try to get by, life's rough. Try to do it right, it's not enough. Even though you try, you still mess.
कति भयो होला भने कान बन्द भइसक्यो पुरै हाम्रो चाहिँ एसएमसी ब्रो हुनुहुन्छ मिटअप भन्छन् एसएमसी ब्रो पहिल्यैदेखि के भन्नु न मेरो च्यानलको म त्यो बाइक के भन्नु सक्छु एकदमै रेगुलर भन्नाले नि ट्रेक गएको होइन दिनकै चाहिँ होइन कि त्यो आफूले फोर्स गरेर चाहिँ नगर्ने त्यो विकमा दुईवटा भएन क्या त्यति चाहिँ ट्राई गर्छु ल हुन्छ ओके हाइट खत्रै भने सरी खत्रै भने किन र आइरहेको थियो राजकुमार चाहिँ देखिन मैले सब आएको नि कति युट्युबरहरू आएको हामी चाहिँ के अरे खाजा खान जानलाको अघि नै अर्डर लिएर गएको यहाँ सुपरबाइकहरू आइदिएर क्या त्यसपछि दौडेर गएको भने एसएमजी छ दाइलाई भेट्दिएर हाने खत्रै ल रमाइलो मजा आयो होस् अब यहाँ खाजा खान्छौँ अनि त्यसपछि फेरि ब्याक टु के भन्छ अब मिटअप हेलो दाइ ए हुन्छ मेरो पनि खिच्नुपर्छ ए सन्चै स्माइल ओके राजकुमार अब खै को अब कसैलाई त भेटेकै छैन को देखिँदैन यति होलमा मेरो सब्सक्राइबर होइन मैले उसलाई मेसेज गरेर भेट्न खोजेको पहिला मेसेज गरेर हजुर छैन है ल पछि राइड जाउँ नि होइन भन न अब एक कन्ट्याक्टमा बस्नुपर्छ एकछिन म टेक्स्ट गरेर आज मैले बिर्सेको थुप्रै टेक्स्ट गर्छ नि त फेरि हो साँच्ची हो ल खुसी लाग्यो हजुर राजकुमारको दाइको बाइक उतातिर छ नि हेर न त्यस्तो टन्नै छ बाइक निन्जा यस्तो होइन यो 3000 म जान्नु नि कहाँ पछि भयो भने जान्छु है त हजुर मेरो त बाहिर छ हामीले ल्याउनु दिँदैन हाम्रो दिँदैन सुपर बाइक मात्र हो क्या चिन्छ यो बाइक नेपालमा एउटा पनि छैन र त्यो छैन यही हो इन्डियन बाइक इन्डियनहरू नि आएको छैन धेरै जस्तो भ्लगरहरू आउँछ नि सुपर बाइक भएर मात्र आउँछ क्या मिटअप त्यही नै हो तिनीहरू मात्र आउनु पाउँछ यहाँ सब यस्तै मान्छेले मात्र बोलायो क्या अनि हामी चाहिँ हेर्न आउने हो होइन नि यत्रो होला आफ्नो पनि सब्सक्राइबर दिएर त खुसी लाग्ने रहेछ यार मजा आयो भने नेचुरल रिजुल सो यहाँबाट हेरिराख्नु भएको छ भने नेचुरल रिजुल उसलाई सब्सक्राइब गरिदिनु होला होइन के को म त कहिले काहीँ हो यसो होइन पहिला बाइक भन्दा नि स्कुटरहरू होइन त होइन जे भयो नि मोटर भ्लग त भयो नि जे भयो नि बाइक होइन त्यो ठिक छ उसको मन पऱ्यो भने उसलाई पनि सब्सक्राइब हानिदिनु होला यहाँबाट गएर ड्याङ्गै है ड्याङ्गै पछि उसको मेरो भ्लग आउँछ अब चाहिँ होइन त ल टेक्स्ट गर है त मलाई ल जाने रे यार जामा जहिले यस्तो जाने भन्छ क्या यस्तै गर्छ केटाहरू जहिले आउँछ अनि बिचमै छोडेर जान्छ क्या अस्ति पनि त्यस्तै गर्यो मैले छोडेर जाने बेला भयो क्या सबजनाको भैया जेडी राइडर हो ना जेडी राइडर हो कौन है वो नहीं है उनके दोस्त है ना तुम लोग कब आए आज ही आए उस दिन भी देखा था नेपाल में 2 दिन पहले आए थे नेपाल में 2 दिन पहले उस दिन भी देखा था कि 1-2 महीना एक दो महीने पहले जेडी राइडर किधर गए
think उधर होंगे So we're going to start with the program. उधर ही होंगे सो हाम्रो इन्डियाबाट अस्ति आएको रहेछ हजुर यता आऊ न Everyone, have your attention. कहाँनिर जानु लाग्यो एस्नर भाइ नेपालको यंगेस्ट मोटर आरसी वाला हजुर हेरेर आउँछु नेसाङ ग्रीन आरसी ओ मैले चिन्छु क्या भिडियो चाहिँ हेरेर आउँछु ठ्याक्क नाम यता यता दाइलाई भेटेको नि ठिक छ Guys, please come to the stage area. दाइ हुन्छ नेपालको दाइ बेनेलीको बेनेली बेनेली सोरुमको ओनर ए हो अगाडि स्टार्ट गरेँ भने कहाँ साइकल भ्लग्दै हेरेर हो तिमीले मैले चाहिँ 28 त हेर्दा भेट्टा थिएँ क्या 3 वर्ष मात्र भयो र होइन साइकलको त एकदमै अगाडि थियो नि त 3.5 वर्षै भइरहेको थियो होइन नि सेकेन्ड लकडाउनबाट हो 3 वर्ष 3.5 वर्ष त्यो लकडाउन बेला हेरेर होला लकडाउनमा ट्याक्कै सेकेन्ड लकडाउनमै होइन कतै चल्यो है एक ठाउँमा गरेर चलिरहेछ चलि नै रहन्छ अब त्यो डाउनै हुँदैन बिजनेसले गर्दा अलिक गाह्रो पर्छ बिजनेस कस्तो होला हामी ठिक छ युट्युब भन्दा 5 गुणा बुम ए भइहाल्यो त त्यति भयो त सो यो चाहिँ अब एसए मतलब हाउ इज सर I'm good, how are you? I'm good too. All the best, you're doing a vlog? Yeah, All the best. thank you so much. Support him, all the viewers. Yeah, oh, thank you. है मान्छेहरूको बिचमा छिर्दिरहेको त सबले फोटो खिचिरहेको रहेछ लाज लाग्ने भने ओ हाम्रो जेडी राइडर 100 फर्स्ट निन्जा एस निन्जा फर्स्ट निन्जा 1000 आर राइट राजकुमार हो ए ठिक छ सबजनालाई हाम्रो नि मिनी सुपर बाइक यो अन्त रेस्पेक्ट भनेको फर एभ्री बाइकर्स बाइकर्स कम्युनिटी खत्रै छ क्या खास गरी भन्नुपर्दा वर्ल्ड वाइडै तर अहिलेको जमानामा चाहिँ खै के हुँदैछ जस बिस्तारै बिस्तारै लाइक इट्स टर्निङ इन्टु गर्ल्स पावर है त म कहाँ दसैँ लगाइराखेँ त्यही भएर ल भाइ राम्ररी है त अगाडि चेकिङ रहेछ सो यहीँबाट फर्काएर हिँडेँ म चाहिँ किनभने त्यो झमेलामा फस्न मन छैन मलाई दसैँ लाग्छ नि त सो आज खत्रै मजा आयो सोचेको जस्तै नै भयो होइन एकदमै धेरै वर्षमा भेटियो If you like the video, like, share and subscribe. So see you in next vlog. Bye bye, tata, peace out.